सो गाई जल चाहिँ हामी यति बेला यहाँ बोको हेर्न आएको होइन छ एउटा त रहेछ कत्रो चाहिएको 17-18 हजार अनलाइन है हो बाजे सुन म सो गाई चाहिँ यो अब आज चाहिँ हामीले अब बोको काटिन्छ हिजो अस्ति अब कुखुराको धेरै भयो अब आज चाहिँ चारखुट्टे हान्ने भनेर यहाँ कान्छाले खुकुरीलाई भाग लाउँदै हुनुहुन्छ यति बेला होइन होइन आन्द त्यही गाई चाहिँ अब एकछिनमा हामीले म बोको देखाइदिइहाल्छु तपाईँलाई भन्नु ल यो आजको आज काट्ने चारखुट्टे बोको हो कुखुराको त आइराखेको अरे भ्लग अब कुखुराको अलिक धेरै भयो अब चाहिँ यो बोकोको हान्दिउँ भनेर आज चाहिँ बोको हान्दिउँ भनेर चाहिँ हामी चाहिँ अब आजको दिन अब यसरी बिताइन्छ हेर्दै जाम के कस्तो हुन्छ गाई सि पानी हाल्दै जगेर बुसेर उकाएर हाल्न निकै झाल त्यति भल त्यसै हाल्दा हुँदैन बिस्तारै हाम्रो पानी पुऱ्याउनु पे पानी हाल्ने नफुलिनु हुनसक्छ दिदी गाँडा बरु एकपल्ट बिहे उसले आउनु भएको है बिलेट बिलेट छैन चाहिँ बाली त मेरो भाउ मैले काट्दिनँ बिलेट चाहिएको त नि कान्छालाई लिएर आऊ भन न फोनर मैले काट्यो हामीले चाहिँ होइन कस्तो भयो कान्छा कटाइ हत्र एकचोटि हिँडेको सो यो गाई अब यो ट्याक्क अब भइसक्यो अब खोलिसक्यो बोको चाहिँ होइन दाइ बिलेट आसिन अब यसलाई बल्ल खुर्किने काम गर्ने हो अब यसलाई मासु बिलेट लाएर खुर्काउनु पर्छ लिएर त डोडी डोरी हामी यस्तै छ अनि अरू के छ भन अरू सबै ठिकै छ यस्तै काम चलिरहेको छ होइन काटकुट दिनदिनै काट्यो खायो ओके अन्त यस्तै हो अब यसलाई यहाँ पोलम है आगोमा ट्याक्क ट्याक्क पोल्नुपर्छ अब टाउको पोल्ने च्याट टलाएर अनि च्याट सही हो गाई चाहिँ यति बेला चाहिँ यहाँ त अहिले टाउको पोल्दै हुनुहुन्छ हामी चाहिँ उता खुलाउँदै हो अब बेसार यति बेला यो ट्याक्क बेसार लाउँदै है खासै बेसार लगायो भने चाहिँ ब्याक्टेरियाहरू जान्छ होइन यसरी लगायो भने किटाणुहरू छालामा भएको किटाणुहरू मर्छ होइन खत्र भएको होइन अलि पत्तलो भएको छ खरानी खरानी भए बेसार कम भयो यहाँ त्यसले पुऱ्याउने हो सर त नले हामीलाई भित्र जानुपर्छ यसो मजाले भोलेपछि नि पुग्छ कि त्यसै पुगिहाल्यो तिम्रो हात त सँग झार्दै यहाँ के झार यो खोरो बेसार ठ्याक्क घरको बेसार यस्तो कडा हुन्छ बजारमा खाने बेसार अलि कडा हुन्न होइन लगाएर त कस्तो भन्नुभयो यो सिरुपाते खुकुरी आज सिरुपाते खुकुरीले झप सालेको ट्याक्क यति बेला चाहिँ यहाँ अन्टीहरू चाहिँ मौला मासु बाँध्न जानुभयो अनि त्यही अवसर हामीले छोपेर ट्याक्क अब घर कोही पनि छैनन् होइन हजुर अनि त्यही मौकामा ल ट्याक्क दाजुभाइ ट्याक्क च्याप्पो बसौँ न त भन्ने सल्लाह भएर चाहिँ आज हामीले यो चारखुट्टो ढालिदिएको त्यही हो हाम्रो कान्छामा फेरि वान म्यान आर्मी हो फेरि ट्याक्क होइन एक्लैले सब होइन कला भनेको यो हो कि कला यस्तो हुन्छ कि कला भनेको त्यहाँ गेडी हुन्छ एउटा सानो गेडी हुन्छ त्यो गेडी रहेछ है कान्छोवाले फेरि कला फेरि कला कला धेरै भएपछि यस्तो हुन्छ कि डाइरेक्ट हाम्रो यो आज खसी चाहिँ खासै मोटो होइन बोसो खासै धेरै होइन जे खानालाई चाहिँ एकदम हेल्दी योग्य छ यो मासु चाहिँ होइन है एकदम गुड छ कि खासै धेरै बोसो खानुहुन्न नि त कोलेस्ट्रोलहरू प्रेसरहरू बढ्छ धेरै बोसो भएको खायो भने चाहिँ यसमा चाहिँ ठिक्क बोसो छ खासै बोसो होइन एक पाउन्ड छैन है
एक पाउन छैन बोसो चाहिँ त्यही हो मासु चाहिँ टेस्टी हुन्छ यस्तो खालको चाहिँ बोसो धेरै भयो भने चाहिँ बिरामीलाई पनि बिरामीलाई असर हुन्छ कोलेस्ट्रोल धेरै बढ्छ त्यो स्वास्थ्यलाई असर गर्छ त्यही हो हाम्रो स्वास्थ्यलाई मध्यनजर गर्दै यस्तो खालको किसिमको खसी बोकाहरू खानुपर्छ चिल्लो चिल्लो पिरो मुक्त चिल्लो पिरो मुक्त खानुपर्छ यही हो सही हो आज आजको प्लान हाम्रो के अरे आजको प्लान अब हामी बस्ने झट्ट खाने हो है झट्ट लाएर बुढी मलमास मार्न गएछ मलमास मार्न ठोक्यो सही हो ल भन्छ अझै एक दुई दिन आउनुहुन्न इन्जोय रहेछ जे होस् होइन गाउँतिर रमाइलो छ मैले एक महिना नै आइज भनेको फेरि आउँछु भन्छ तपाईँको अब कति दिन छ अब छुट्टी मेरो अब भोलि पर्सि हो मेरो फेरि नबस्ने खाले परे नबस्ने खाले बुढालाई छोड्दैन छोड्ने छोड्दैन बुढालाई छोड्दैन छोड्ने अब हाम्रो बुढी भए पनि त्यस्तै भन्थ्यो होला नि तर हाम्रो बुढी छैन होइन हामी चाहिँ बुढी पीडित हो यति बेला होइन सही हो म जानु नि तपाईँ डकुन डकु म यो हालेर बनाउनु आइदिएँ क्या टुटी यो त के अरे फाइनल्ली अब चाहिँ हामीले यति बेला काटी भ्याइयो यहाँ दाइहरू ट्याक आइसक्नु भयो अब च्याक्पो चिरिप्पो होइन चिरिप्पो खाने झ्याममा भनेर तपाईँको नि बुढी त माइत गएको थिएन नि मलाई मासु बार्न हाम्रो त बार्नु पर्दैन यही कान्छाको बार्नु कान्दाको बार्नु कान्छाको माइत हो कि अहिले आएकै छैन मेरी बुढी नि मल्ल मासु मार्नु भयो कि अल्छ आई छैन होइन कहिले आउँछ नि थाहै छैन खोइलोले ट्याक्क मिची मिची है भाइ महानीहरूमा हरेको सितान गई बुढी माइत त्यो तिजको गीत के अरे गई बुढी माइत हाई सुखै भएको छ अनि भरे त रोसलन खानी भएको छ खामखाम भएको छ गई बुढी माइत हाई सुख भएको छ होइन अरे अहिले आएको गीत छ नि एउटा अरे खाइन्छ रक्सी बाटैमा सुतिन्छ भरे राति आएर बिस्तारा मात्रै जाने गीत छ नि एउटा हो त गीत छैन के अरे के भयो अरे त्यो पाठ त्यो पाठ आमा बाउ बिनाको टुर हो क्या टुर हो केही पनि छैन यो यो पाठको आमा माइत गएको थिएँ बाउ चाहिँ म पिडिया बसेको छ आमाहरू चाहिँ छैन क्या बिचरा यो टुर हो नि त केही पनि आमा पनि न बाउ पनि बाउ त काटेँ होला नि आमा पनि बिचरा स्या मरेको हो क्या सानामा जन्मदिन मरेर उठ्यो टुर हो ए जन्माउने बेला बेला यसको आमा मरेको अरे होइन त्यही भएर अहिले यस्तै नेपालमा दुध खुवाइँदैछु मजाको भएको छ यसले यस यसले भोलि पर्सि ठुलो भएपछि सम्झेला नि है भयो त भ्याइयो त कान्छा खायो कान्छाले यहाँ मासु पोको लिएर हिँडिराख्नु भयो जस मैले नि यो सुड्डीलाई सुड्डीलाई हो यो चाहिँ हामी चाहिँ फेरि छुट्टै खाइन्छ यो चाहिँ फेरि सुड्डीलाई नि घर चाखुन्न त भनेर ल यसो ल्याइदिएको हो कान्छाले नि अब यो ट्याक्कै फ्रिजर राख्नुहुन्छ यो नि म फ्रिजर राखिदिन्छु अनि बेलुका चाहिँ फेरि हामीलाई छुट्टै उता फेरि छुट्टै छ हामीलाई चाहिँ हेक्कुल्लो हेक्कुल्लो खाइन्छ हामीले चाहिँ यो चाहिँ अब घर घरलाई यसो अलिकति चटनी चटनी बनाउनु न त भनेर अनि यसो ल्याइदिएको त्यही हो गाई सही हो यहाँ चाहिँ एउटा पोको छ अब यो एउटा पोको चाहिँ हामीले ट्याक्क तल लर बुझाइन्छ आमालाई त्यही हो कान्छा बाह्र म जाँदै छ म अब त्यो छोडाउनलाई यसो तल घर घुमिन्छ अनि फेरि आइहालिन्छ हामी चाहिँ माथि घर आएर अनि ट्याक्क त्यही हो सही हो ल गाई जति बेला चाहिँ अब हामी घर आइपुग्यो तल यसो घुमेर अब मासु पाकिराखेको होला स्ट्यान्ड बाई अब मासु चाहिँ हाम्रो प्रतीक्षामा बसिरहेको होला अब हामी अब ट्याक्क गइन्छ के कस्तो हुँदाखेरि त्यहाँको माहौल अनि त्यहाँको माहौल अनुसार ट्याक्क अब त्यहाँ अब एउटा अन्टीले अर्डर दिएको के अरे हामीले अब त्यो अन्टीले बनाएको छैन भने चाहिँ फेरि हामीले त्यसलाई रेडी बनाएर अनि ट्याक्क परपरी भुटेर मजासम्म मिठो तरिकाले खाइन्छ त्यही हो गाइस
कमिला ला त्यहाँ त एक किलो मासु हालेको हो त फेरि झिकेर राखेछन् क्या सिपालु तिम्रो दाइ यार एक किलो हालेर काटेको हो नि यो यति थियो त त्यहाँ त बेसरी सिपालु रहेछ बेसरी सिपालु स्पोन्सर अरे भन्छ नज हेरी हुँदैन खाँदा हुँदैन खाँदाको एक किलो मासु हुँदैन त्यो आधा किलो पनि छैन त्यहाँ यति बेला चाहिँ म र कान्छा बाबा र यहाँ लसुन प्याज केलाउँदै काट्दै काटकुट गर्दै खाऊँ यो गाइस सही हो आन्टीले चाहिँ फेरि मासुमा के भेट्नु भयो अरे कमिला भेट्नु भयो अरे त्यो चाहिँ हाम्रो लागि प्लस मासुको मासु प्लस भएको होइन हामीलाई कमिला आएर त्यही हो कान्छाको कटाइ चाहिँ फेरि हरिप छ खै त्यो बाटा ल्याउन त्यो बाटामा पन पन यसमा फोर हाल्छौँ क्या हामीले कसो कसो यो हाम्रो भुट्यो यसमा फेरि त्यस्तो हो आइटम आइटमको पकाउनु लाग्छौँ यति बेला चाहिँ हामीले आइटम आइटमको दुइटा गरेमा छुट्टा छुट्टै तरिकाको होइन पनि यता खुट्टा बाँसको तामा यहाँ अन्टिल चाहिँ रेडी भएको गरिसक्नुभयो यो लुक चाहिँ पहेँलो धेरै भएछ क्या यस्तरी हेर्दा राम्रो भयो यस्तरी हेर्दाखेरि पहेँलो भयो के स्मेल चाहिँ हरि भ्या ट्याक्क यस दामी भयो सोही बनाउनु रुक्नु बाहिर यसरी ल्याउँछु साथी ल्याउँछु चाहिन्छ सो गाइस अब चाहिँ हाम्रो यो पार्टी चाहिँ स्टार्ट हुन लायो यही हो ट्याक्क भट्ट मासु काँक्रो मात्रै हामीसँग अरू केही पनि छैन गाइस यही हो खसीको मासु पोल्ट्री खसीको मासु यही होस्